मठेश्वरनाथको मन्दिरबाट कसरी चोरियो मूर्ति? मध्य प्रदेशको जिल्ला धनुषा सबैला नगरपालिका वडा नम्बर 6 गोविन्दपुरको खेतमा मठेश्वरनाथ मन्दिरको अवशेष फेला परेको हो। आखिर मधेसमा कसले बनाएको थियो त यो मठेश्वरनाथको मन्दिर? आउनुहोस् म तपाईलाई सम्पूर्ण जानकारी गराउँछु। यो त्यही मठेश्वरनाथको मन्दिर हो जुन पूर्वकालमा मिथिलाका राजा जनकले बनाउनु भएको थियो। तर राजा जनकले एउटा मात्र होइन जम्मा 4 वटा मठ बनाएका थिए। यो कुरा विभिन्न हिन्दू ग्रन्थका वेदमा स्पष्ट भेटिन्छन्। जलेश्वरनाथ मठ जुन जिल्ला जलेश्वरमा पर्छन्, क्षीरेश्वरनाथ मठ धनुषा जिल्लाको क्षीरेश्वरनाथ नगरपालिका भित्र पर्छन्। यसैगरी कल्याणेश्वर मठ बिहारको मधुबनी इन्डियामा छन्, तर हालैमा हराएको मठ फेला परेका हुन्। यो 4 वटा मठ राजा जनकले समदुरीमा बनाएका थिए। यो मठेश्वरनाथकै नामबाट त्यहाँका गाउँका नामाकरण गरिएको थियो। यो मठेश्वरनाथको मन्दिर मध्य प्रदेशको जिल्ला धनुषा सबैला नगरपालिका वार्ड नम्बर 6 गोविन्दपुर अन्तर्गत पर्दछन्, जुन पूर्व पश्चिम राजमार्ग वीरेन्द्र बजारबाट सिधा दक्षिण 9 किलोमिटर र मन्दिरबाट पूर्व 5 किलोमिटरमा कमला नदी छन्। परापूर्व कालमा यसै बाटो भएर परिक्रमा पनि जाने गरेको त्यहाँका स्थानीयले जानकारी दिनुभएको हो। तर त्यति बेला ठुला जमिनदारको राजनीतिमा पहुँच हुनुहुन्थ्यो। धनुषा जिल्लाका एकजना ठुला जमिनदार कहलाउने मठेश्वरनाथ मन्दिरलाई लुटेर गएका स्थानीयको भनाइ छन्। त्यति बेला लगभग 50 वर्ष पहिले 5 रुपैयाँको भ्यालु कति धेरै हुन्थ्यो। तर त्यही जमिनदारले अलि बच्चा उमेर समूहलाई 5 रुपैयाँको दरले र बेसकलाई 7 रुपैयाँको दरले जेलादी उत्खनन गराएर मन्दिरभित्र रहेका सबै धन सम्पत्ति लगेर गएका कुरा अहिले पनि स्थानीयले बताउने गरेको पाइन्छ। अहिले मठेश्वरनाथको मन्दिरलाई पुनः त्यही स्वरूप दिलाउनको लागि सबैला नगरपालिकाका मेयर कालीराम यादव र त्यहाँका वडा नम्बर 6 का अध्यक्ष श्री पूजन यादवज्यूको पहलमा पुरातत्व विभागलाई बोलाए खोज अनुसन्धानमा लगाएका छन्। मठेश्वरनाथको मन्दिरलाई पुनः उत्खनन गरी पहिलेको स्वरूप दिनलाई पुरातत्व विभागबाट प्रकाश दर्नाल, छविकार रमेश श्रेष्ठ र सुषमा पाठक आर्किटेक्ट इन्जिनियर लगायतका समूहले असार 6 गतेबाट मन्दिरको अध्ययन र अनुसन्धानमा लागेका छन्। यो अनुसन्धान जम्मा 15 दिनको रहेको कुरा पुरातत्व विभागका प्रकाश दर्नालले बताउनु भएका हुन्। पुरातत्व विभागबाट प्रकाश दर्नाल अनुसार मठेश्वरनाथको मन्दिर धेरै पुरानो रहेको बताउनु भएका छन्। मन्दिरको अनुसन्धानको क्रममा नेपाल इन्डियाका पुराना सिक्काहरू फेला परेका छन् भने मन्दिरमा प्रयोग गरेका ढुङ्गालाई इन्टरलक गरी मन्दिरमा लगाएका स्पष्ट देखिन्छन्। मन्दिरमा प्रयोग गरिएका ढुङ्गाहरूमा मिथिला लिपिका अक्षर भेटिएका छन्। त्यस लिपिलाई बुझ्नको लागि लिपि विशेषज्ञलाई स्याम्पल पठाएका छन्। मठेश्वरनाथको मन्दिरबाट पश्चिमतर्फ केही मिटरको दूरीमा पोखरी पनि रहेको कुरा स्थानीयले बताउने गरेका छन्। तर सबैला नगरपालिका वार्ड नम्बर 6 गोविन्दपुरका बुजुर्गहरूको अनुसार त्यति बेला धेरै पहिले आएका एउटा ठुलो बाढीका कारण पोखरीहरू पुरिएका छन् र अहिले त्यो पोखरीको जमिन अरूको नाममा रहेको र अरूले जोतभोग गरेर उब्जा खाइरहेका कुरा पनि स्थानीयहरूले बताएका छन्। यो सबैला नगरपालिका वडा नम्बर 6 गोविन्दपुरमा रहेको मठेश्वरनाथको मन्दिर मात्र सबैला नगरपालिका र त्यहाँका वडा नम्बर 6 को नभई बरु मध्य प्रदेशको एकदमै महत्त्वपूर्ण मन्दिर र विशेष दिव्य शक्ति भएका मन्दिरको रूपमा पनि अहिले प्रख्यात हुनुपर्ने अवस्था देखिएको छ। अहिले मन्दिरको उत्खनन जारी नै छन्। अरू पनि कुरोहरू भेटिँदै जाँदा म तपाईहरूलाई जानकारी गराउने नै छु। धन्यवाद।